यस क्लासमा हामीले बीबीएस थर्ड इयर बिजनेस इन्भाइरोमेन्टको तेस्रो च्याप्टर इन्भाइरोमेन्टल रेगुलेसन एन्ड लिगल इन्भाइरोमेन्टको बारेमा पढ्नेछौँ। अब तपाईहरूले पहिला बुझ्नुहोस् लिगल इन्भाइरोमेन्ट कानुनी वातावरण। हरेक देशमा कानुन व्यवस्था हुन्छ, त्यसै अनुरूप रहेर सबैले क्रमबद्ध रूपले कार्य गर्नुपर्दछ। कानुनको अनुसार प्रोसिजर हुन्छ र त्यसको विपरीत काम गरेमा दण्ड जरिमाना हुने गर्दछ। कानुनी वातावरण भन्नाले देशका सम्पूर्ण पक्षलाई सुव्यवस्थित तथा नियमित पार्नका लागि तर्जुमा गरिएको राष्ट्रिय ऐन कानुनलाई जनाउँछ। अब चाहिँ हेर्नुहोस् कन्सेप्ट अफ ल, कानुनको अवधारणा। कानुन बेसिकली किन बनाइएको हुन्छ? कानुन राष्ट्रमा विश्वमा शान्ति, सुरक्षा, सुव्यवस्था र गतिशील पार्नको लागि के बनाइएको हुन्छ? कानुन बनाइएको हुन्छ। क्या बात कर रहे रे बाबा? अब यहाँ चाहिँ हेर्नुहोस् बेसिक फिचर अफ ल, कानुनका आधारभूत विशेषताहरू। कानुनको के गुण हुन्छ र कानुनले के गर्छ? पहिलो हो समानता, कानुनले सबैलाई बराबर नजरले हेर्छ। दोस्रो हो न्याय, कानुन चाहिँ न्यायले स्थापना हुन्छ। तेस्रो हो सुशासन, गुड गभर्नमेन्ट, समाजभित्र अमन चयन र सुरक्षा कायम गर्दछ। 4 नम्बर हो सर्वोच्चता, कानुन चाहिँ ठुलो निकायले स्थापना हुन्छ। 5 नम्बर हो सजाय, कानुन विरुद्ध काम गरेमा त्यसलाई सजाय दिन्छ। फेरि हो अदालत, कानुनलाई पालना गर्ने गराउने प्रबन्ध अदालतले गर्दछ। अब चाहिँ बुझौँ कन्सेप्ट अफ बिजनेस ल, व्यावसायिक कानुनको अवधारणा। देशमा कुनै पनि व्यवसायलाई गर्दा त्यसको स्थापना, सञ्चालन, त्यसको करार र यहाँसम्म विघटनसम्म कानुनद्वारा नै गर्ने गरिन्छ। यसरी चाहिँ व्यवसायमा बिजनेस लको धेरै नै महत्त्व हुन्छ। यसको परिभाषा यस प्रकार रहेको छ। कानुन व्यवसाय एक शाखाको रूपमा परिभाषित गर्न सकिन्छ, जस अन्तर्गत व्यापार, उद्योग तथा वाणिज्यसँग सम्बन्धित कानुनहरू पर्दछन्। अब चाहिँ यता हेर्नुहोस् पर्पज अफ बिजनेस ल, व्यावसायिक कानुनका उद्देश्यहरू। पहिलो उद्देश्य हो त्यसको व्यावसायिक क्रियाकलापहरूलाई नियमित र पारदर्शी बनाउँदछ। व्यावसायिक तथा उपभोक्ताको अधिकारलाई के गर्दछ? संरक्षण गर्दछ। तेस्रो हो व्यावसायिक कारोबार गर्दा प्रचलित नैतिकता अवलम्बन गर्न प्रोत्साहन गर्ने गर्दछ। व्यवसायमा यसले नैतिकतालाई कायम गर्दछ। 4 नम्बर हो व्यवसायको दिगो रूपमा विकास गर्ने गर्दछ। 5 नम्बर हो राष्ट्र विकासमा व्यावसायिक क्षेत्रको योगदान विस्तार गर्ने गर्दछ। क्या बात है सर, क्या बात है सर। अब चाहिँ दृश्य हालो बेसिक फिचर अफ बिजनेस ल, व्यावसायिक कानुनका आधारभूत विशेषता के हो? पहिलो विशेषता हो नियमन, रेगुलेसन। व्यावसायिक कानुनले व्यवसायलाई नियमपूर्वक र नियमित ढङ्गले सञ्चालन गर्नमा सहयोग गर्दछ। दोस्रो हो व्यावसायिक वातावरण, बिजनेस इन्भाइरोमेन्ट। व्यावसायिक कानुनले व्यावसायिक वातावरणको प्रतिनिधित्व गर्दछ, यसले चुनौती र अवसरलाई जानकारी प्रदान गर्दछ। तेस्रो हो लिखित स्वरूप, रिटन फर्म। कानुन चाहिँ जहिले पनि लिखित हुन्छ, लिखित भएपछि त्यसको प्रमाण जहिले पनि चाहिँ प्रस्तुत गर्न सकिन्छ। मौखिक चाहिँ कानुन राम्रो हुँदैन, लिखित कानुनको व्यवस्था गर्दछ। 4 नम्बरमा रहेको छ भावना, स्पिरिट। यसले गैर कानुनी र अवैध व्यवसायलाई नियन्त्रण गर्ने गर्दछ। 5 नम्बर हो प्रतिबन्ध, देशलाई विकास गर्ने, कल्याण गर्ने कानुनको मात्र आदेश दिन्छ। गैर कानुनी क्रियाकलाप र अवैध व्यवसायलाई प्रतिबन्ध लगाउने कार्य गर्दछ। 6 नम्बर हो सरकारवाला केन्द्रित संरक्षण। यसले चाहिँ व्यावसायिक कारोबारहरूलाई व्यवस्थित र नियमित तुल्याउँछ, लगानीकर्ता, कर्मचारी, ग्राहक र समाजको हकहित संरक्षण गर्ने कार्य गर्दछ। 7 नम्बरमा रहेको छ द्वन्द्व समाधान संयन्त्रको रूपमा कार्य गर्दछ र आर्थिक नियमको अनुसार कार्य गर्दछ। अब चाहिँ हेर्नुहोस् आउँछ इम्पोर्टेन्स अफ बिजनेस ल, व्यावसायिक कानुनको महत्त्व। पहिलो महत्त्व हो उद्योग र व्यापारको विकास गर्दछ। दोस्रो हो व्यवसायहरूको सुविधा र हक संरक्षण गर्ने गर्दछ। 3 नम्बरमा रहेको छ मिनिमाइज अनसर्टेनिटी, अनिश्चितता कम गर्न सहयोग गर्दछ, अर्थात् जोखिमलाई कम पार्दछ। फेरि 4 नम्बर हो अनुशासन कायम गर्न सहयोग गर्दछ। 5 नम्बर हो अधिकार स्पष्ट पार्न सहयोग गर्दछ। 6 नम्बरको इम्पोर्टेन्स हो उत्तरदायित्वको जानकारी दिन्छ, जस्तै कुन कामको लागि मेरो जिम्मेदारी हो त्यसलाई सम्झन सहयोग गराउँछ। अब चाहिँ हेर्नुहोस् अर्को टपिक बिजनेस रिलेटेड लेजिस्लेसन इन नेपाल। नेपालमा व्यवसाय सम्बन्धी कानुनहरू। नेपालमा कुन कुन व्यवसाय सम्बन्धी कानुनहरू रहेको छ जसले व्यवसायलाई नियमित तुल्याउँछ र अनेक प्रकारको ऐन कानुन कस्तो रहेको छ त्यसलाई देखाउँछ यसले। अब चाहिँ हेर्नुहोस् नेपालमा कुन कुन कानुन छ व्यवसाय सम्बन्धी। पहिलो चाहिँ कानुन हो जनरल बिजनेस लेजिस्लेसन, सामान्य व्यवसायिक कानुन। सामान्य व्यवसायिक कानुनमा के पर्दछ? का नम्बर हो प्राइभेट फार्म रजिस्ट्रेसन ऐन 2014, अनि दोस्रो हो पार्टनरसिप एक्ट 1964 र तेस्रो हो कम्पनी एक्ट 2006 र चौथो हो इन्डस्ट्रियल एन्टरप्राइज एक्ट 2016। फेरि 5 नम्बर हो कोअपरेट एक्ट 1991। यस्तै चाहिँ यसमा अन्य एक्ट पनि रहेका छन्। र दोस्रो नम्बरमा आउँछ लेबर रिलेटेड लेजिस्लेसन,
अर्थात श्रम सम्बन्धी कानुनहरू अर्थात श्रम वर्गको हित र सुरक्षाको लागि के एक्टहरू के कानुनहरू रहेका छन्। पहिलो हो लेबर एक्ट 2017, दोस्रो हो ट्रेड युनियन एक्ट 1992, फेरि बोनस एक्ट 1974, फेरि फरेन इम्प्लोइमेन्ट एक्ट 2007, फेरि चाइल्ड लेबर एक्ट 2000 उल्लेख गरिएको छ। फेरि चाहिँ लास्ट रहेको छ इन्डस्ट्रियल ट्रेनिङ एक्ट 1982। त्यसपछि तेस्रो नम्बरमा आउँछ उपभोक्ता संरक्षण कानुन, कन्ज्युमर्स प्रोटेक्सन लेजिस्लेसन। अब हेर्नुहोस्, बिजनेसले व्यवसायले कम्पनीले धेरै प्रोडक्ट्सहरू उत्पादन गरेको हुन्छन् र त्यो प्रोडक्टहरू कस्तो खालको छन्, राम्रो छन् नराम्रो छन्, कति फुड इन्डस्ट्री पनि हुन्छ, त्यो स्वास्थ्यको लागि कस्तो छ भन्ने छानबिन गर्नको लागि सही ढङ्गले उत्पादन गरिरहेका छन् भन्ने कुरा छानबिन गर्नको लागि एक्ट बनाइएको छ। अब चाहिँ हेर्नुहोस् कुन कुन ऐन रहेको छ। पहिलो उपभोक्ता संरक्षण ऐन, दोस्रो हो कालो बजार तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन पनि छ। फेरि तेस्रो हो नेपाल गुणस्तर प्रमाण चिन्ह ऐन पनि छ। फेरि खाद्य ऐन, औषधि ऐन र मदिरा ऐन पनि रहेको छ। अब चाहिँ लास्ट हेर्नुहोस् फाइनेन्सियल एन्ड इन्भेस्टमेन्ट रिलेटेड लेजिस्लेसन, वित्तीय तथा लगानी सम्बन्धी कस्तो एक्ट र कानुन रहेको छ। यसमा चाहिँ पहिलो नम्बर हो बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063, फेरि विदेशी लगानी तथा प्राविधिक हस्तान्तरण ऐन 2075, फेरि विदेशी विनिमय नियमित गर्ने ऐन, फेरि आयकर ऐन, फेरि धितोपत्र ऐन, फेरि मूल्य अभिवृद्धि कर ऐन रहेको छ। अब चाहिँ यहाँ हेर्नुहोस् कम्पनी ऐन। कम्पनी ऐन भनेको के हो यो बुझ्नुहोस्। जब चाहिँ वस्तुको डिमान्ड बढी हुन थाल्यो तब सानो सानो व्यवसायले त्यसको पूर्ति गर्न सकेन। त्यसपछि दुई वा दुईभन्दा बढी धेरै इन्भेस्टरहरू सेयर बिक्री अथवा सेयर बिक्री गरेर लगानीहरूलाई सङ्कलन गरे र त्यसपछि ठुलो संयुक्त पुँजी कम्पनीको स्थापना भयो। त्यसलाई सञ्चालन गर्नको लागि त्यसको पनि एक्ट बनायो 2063। यसरी चाहिँ संयुक्त पुँजी कम्पनी अथवा ठुलो कम्पनीको लागि पनि प्रोसिजर हुन्छ, कानुनी प्रक्रिया अलगै हुन्छ, डिफरेन्ट हुन्छ। चाहिँ हेर्नुहोस् कम्पनी एक्टको विशेषता के हो, कम्पनी नियमको विशेषता के हो। पहिलो विशेषता हो स्थापना। यसको स्थापना चाहिँ विधिवत ढङ्गले हुन्छ। फेरि सेयर धनीहरूको सङ्ख्या म्यानेज हुन्छ। फेरि चाहिँ सेयर पुँजी राम्रोसँग कलेक्ट हुन्छ नियमपूर्वक। फेरि कम्पनीको सभा क्याम्पनी मिटिङ्स राम्रो हुन्छ। फेरि सञ्चालक सभा बोर्ड अफ डाइरेक्टर, फेरि लेखा परीक्षक अडिटिङ, त्यसपछि खरेजी पनि कानुनद्वारा हुन्छ। फेरि कम्पनीमा रूपान्तरण कम्पनी कन्भर्जन पनि राम्रो हुन्छ। अब चाहिँ हेर्नुहोस् कुनै पनि वस्तु राम्रोसँग उत्पादन गर्नको लागि र विधिवत ढङ्गले उत्पादन गर्नको लागि, ठुलो सङ्ख्यामा उत्पादन गर्नको लागि अथवा ठुलो टेक्नोलोजी ल्याउनको लागि विदेशको सहायता लिनुपर्दछ। किनभने आफ्नो देशमा त्यति पुँजी पनि हुँदैन र त्यस्तो टेक्नोलोजी पनि हुँदैन। त्यस्तो पुँजी र टेक्नोलोजी आफ्नो देशमा भित्र्याउनको लागि फरेन इन्भेस्टमेन्ट एन्ड टेक्नोलोजी ट्रान्सफर एक्ट 2090 लागू गर्यो, अर्थात् विदेशी लगानी तथा प्राविधिक हस्तान्तरण ऐन 2075 जारी गर्यो, जसमा त्यसको विशेषता के हुन्छ विदेशी लगानीका स्वरूप। यो चाहिँ विदेशी लगानी विदेशी इन्भेस्टर ल्याउन सहयोग गर्दछ। दोस्रो हो विदेशी लगानी स्वीकृति, अर्थात् विदेशी लगानीको अप्रुभल दिन्छ। फेरि विदेशी लगानी भएका उद्योग वा विदेशी लगानीकर्तालाई प्रदान गर्ने छुट सुविधा र सहुलियत दिन्छ। फेरि 4 नम्बर हो गुनासो व्यवस्था तथा कारवाही, फेरि विवादको समाधान हुन्छ। अब चाहिँ हेर्नुहोस् इन्डस्ट्रियल एन्टरप्राइज एक्ट 2020, औद्योगिक व्यवसाय ऐन 2076 लागू गरिएको थियो, जसमा चाहिँ औद्योगिक वातावरण विकास गर्नमा सहयोग गर्दछ। अर्थात् यसको विशेषता के हो, पहिलो हो उद्योग दर्ता गर्नुपर्ने, फेरि दोस्रो हो उद्योग दर्ताको अनुमति प्रमाणपत्र लिनुपर्ने, फेरि तेस्रो हो अनुगमन गर्ने, फेरि चौथो हो आयकर सम्बन्धी व्यवस्था गर्दछ। फेरि 5 नम्बर हो विद्युतीय कारोबारको मान्यता दिन्छ। 6 नम्बर हो सामाजिक जिम्मेवारी निर्वाह गर्दछ। 7 नम्बर हो लघु उद्यमीलाई सहयोग गर्दछ। 8 नम्बर हो महिला उद्यमीका लागि थप सुविधा दिन्छ। 9 नम्बर हो औद्योगिक क्षेत्रमा सञ्चालित उद्योगहरूमा सञ्चालन विशेष व्यवस्था गर्दछ। फेरि 10 नम्बर हो कर छुट। अब चाहिँ हेर्नुहोस् अर्को टपिक लेबर एक्ट। लेबर ऐन श्रम ऐन 2074 लागू गरिएको थियो, जसमा चाहिँ लेबरहरूको सुरक्षा हक हितको लागि चाहिँ नियम कानुन बनाइएको थियो, जसमा चाहिँ पहिलो हो रोजगारी व्यवस्था, जोब सिक्योरिटी दिने गर्दछ। फेरि कार्यघण्टा वर्किङ हावर दिन्छ, अर्थात् जति काम गर्न लायक उनीहरूको समय हुन्छ त्यति नै काम गराउनु पर्ने हुन्छ। फेरि 3 नम्बर हो न्यूनतम परिश्रमिक हुन्छ। फेरि 4 नम्बर हो स्वास्थ्य र सुरक्षा हेल्थ एन्ड सिक्योरिटी दिन्छ। फेरि कार्य रोक्का, फेरि हडताल, फेरि रोजगारी प्रकार, फेरि कार्य सम्पादन मूल्याङ्कन, फेरि बर्खास्त, फेरि अनिवार्य अवकाश, फेरि परीक्षण काल, फेरि अनुशासन, फेरि श्रम विवाद समाधान गर्ने कार्य गर्दछ। अब चाहिँ व्यवसायको अर्को नियम हो, अर्को लो हो पेटेन्ट डिजाइन र ट्रेडमार्क ऐन 2022।
पेटेन्ट भनेको के हो, मानिलिनुहोस् कुनै तपाईँसँग आइडिया आयो, एकदम युनिक आइडिया आयो र त्यसको तपाईँले प्रोडक्ट बनाउनु भयो र त्यो प्रोडक्टको पेटेन्ट गराइदिनु भयो भने त्यस्तो प्रोडक्ट अरू कसैले पनि बनाउने आदेश हुँदैन, अर्थात् तपाईँ मोनोपोली त्यसमा कायम गर्नुहुन्छ। जस्तै कोकाकोलाले गरेको छ, त्यसको फर्मुला चाहिँ सिक्रेट हुन्छ। यस्तै पेटेन्ट भनेको चाहिँ तपाईँको एक लौटी प्रोडक्ट जसमा कसैको अधिकार हुँदैन। त्यसको नियम चाहिँ 2022-1965 मा सुरुवात भएको थियो। अब चाहिँ हेर्नुहोस् अर्को टपिक, कपिराइट एक्ट 2002 अर्थात् प्रतिलिपि अधिकार ऐन 2055 मा लागू भएको थियो। यसमा के हुन्छ, मानिलिनुहोस् मैले कुनै प्रोडक्ट बनाएको छु र त्यस्तै प्रोडक्ट यदि अरूले सेम बनायो भने त्यसमा चाहिँ कपिराइट दिनुपर्दछ, अर्थात् अलिकति त्यसको अंश नाफाको दिनुपर्छ, त्यसलाई कपिराइट एक्ट भनिन्छ। जस्तै मानिलिनुहोस् कसैले 1 नम्बर किताब पत्रिका लेखपत्र गरेको छ र त्यस्तो अरूले गर्दा कपिराइट लाग्छ। फेरि दोस्रो हो कम्प्युटर सफ्टवेयर र हार्डवेयर कार्यक्रम यदि कसैले गरेको छ अरूले गर्दा कपिराइट लाग्छ। फेरि नाटक सङ्गीत अनि मुख अनि भय तथा नृत्य कला, फेरि चित्र ग्राफिक मूर्तिकला, फेरि चलचित्र तथा श्रव्य दृश्य कार्य फिल्म उलिम भयो होइन, फेरि गीत सङ्गीत, फेरि आर्किटेक्चर डिजाइन भयो। अब चाहिँ हेर्नुहोस् अर्को टपिक, वैदेशिक रोजगार ऐन 2064 फरेन इम्प्लोइमेन्ट एक्ट 2017। नेपालको धेरै हिस्सामा धेरै असङ्ख्य मात्रामा मान्छेहरू विदेश गइरहेका छन्। त्यस्तो अवस्थामा चाहिँ उनीहरूको सुरक्षाको लागि र उनीहरूको हक अधिकारको लागि उनीहरूसँग पीडा र उत्पीडन नहोस् भन्ने एक्ट लागू गरिएको हुन्छ, जसलाई भनिन्छ फरेन इम्प्लोइमेन्ट एक्ट। आजको भिडियोमा यति मात्र। होप तपाईँलाई भिडियो मन परेको होला। मैले कहिले भन्दैन सब्सक्राइब गर्नु, तर सब्सक्राइब गर्नु।